प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, आज हामी समग्र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालका कम्युनिस्ट पार्टीको झण्डा मुनि गोलबद्ध भएका र विभिन्न चरणमा सानातिना झुण्डमा विभाजित भएका कम्युनिस्ट नेताहरूको चरित्र सँगसँगै पछिल्लो समयमा समग्रतामा नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छु भन्दै दुईजना अध्यक्षले नेतृत्व गरेर 2/3 नजिकको गर्भिलो जनमत पाएर अहिलेको दिनमा विभाजित अवस्थामा पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको राजनीति अनि यसले नेपालको राष्ट्रिय जीवनमा पारिराखेको असरमा जोडिएर आज हामी प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग संवाद गर्दैछौँ। स्वागत छ डाक्टर। नेकपा एकताको कुरा सुरुका दिनदेखि तपाईँले स्वीकारै गर्नु भएन। एकता भन्ने शब्द त यहाँ उच्चारणै नगरौँ, तर नेकपाका नेताहरूले अहिले यो सब के गरिराखेका छन्? त्यो कुरा अप्राकृतिक थियो, स्वार्थमा आधारित थियो, पदमा आधारित थियो। अब पदमा कुरा नमिल्ने बित्तिकै जे प्रतिक्रिया उत्पन्न भयो त्यही प्रतिक्रिया हामी राष्ट्रिय राजनीतिमा देख्दैछौँ। यो पछिल्लो पटक आएको जनमत उनीहरूलाई अनपेक्षित थियो, त्यसकारण उनीहरूले अहिले यसलाई भोग्न सकेनन्, पचाउन सकेनन्। अनि त्यो चाहिँ उनीहरूले त्यो जनमत देश र जनताको लागि लिएका थिएनन्। जे गर्छौँ भनेर त्यो सरासर झुट थियो। त्यसको मुख्य मर्म भनेको चाहिँ कसरी मालामाल हुने, कसरी पद हटाउने भन्ने मात्रै थियो। दुर्भाग्य के हो भने त्यो प्रधानमन्त्री भन्ने जुन पद हुन्छ त्यो चाहिँ नेपालको संविधानमा एउटा मात्रै थियो। पार्टीको विधानमा उनीहरूले अध्यक्ष 2टा गरे। एउटा पार्टीमा 2टा अध्यक्ष भन्ने नै त्यो जनतालाई भिखु खुवाउने कुरा हो। 8 मध्ये एउटा सङ्गठनमा 5वटा चिफहरू हुन्छन्। अलिकति पनि कुरा बुझ्ने, अलिकति राजनीतिक प्रतिबद्धता भएका, राजनीतिक चरित्र भएका राजनीतिक दलहरूमा त्यस्तो हुनै सक्दैन। किनकि त्यो अनुशासनमा चल्ने, सिद्धान्तमा चल्ने, संस्थात्मक प्रणालीमा चल्ने विषय हो नि त। तर नेपालका राजनीतिक दलहरू चाहिँ कोही पनि नम्बर 2 हुन नचाहने, अध्यक्षै हुनु पर्यो। अब त्यो हुने बित्तिकै पदीय व्यवस्थापनतर्फ जानु पर्यो। अनि उनीहरूले पार्टी विधानमा 2 अध्यक्ष हुनेछन् भन्ने गरे, 2 अध्यक्ष भए। तर उनीहरू कहाँ चुके भने 2 प्रधानमन्त्री बनाइनेछ भन्नेमा गएन उनीहरू। अब उपेन्द्र यादव हुँदाखेरि त हाउसमा उनीहरूको 2/3 थियो। त्यही बेला 2/3 गरेर 2टा प्रधानमन्त्री बनाउँ, संविधानमै संशोधन गरिदियो। किनभने 2/3 छ त भन्नुहोस् न। 2/3 भनेको हामीलाई जे मन लाग्छ त्यो गर्न हो भनेर बुझाएको नि त। जस्तो त्यो कुलमानको नियुक्तिमा हाम्रो 2/3 छ, हामीलाई जनादेश छ, अहिले हामी यही गर्छौँ, पछि तिमीहरू 2/3 मा आउनु, फेरि कुलमानको नियुक्ति गर्छ। यस्ता भन्ने थिएन त। कुनै लेभल नभएका मान्छेहरू हुन्। भनेपछि प्रधानमन्त्री पद नपाए बापतको परिणाम हो यो। अरू के छ त त्यहाँ? के लागि यो झगडा हो त? ती प्रचण्डले जुन 18 पेजको लेखेका थिए त्यहाँ प्रधानमन्त्री त्याग गर्नुपर्छ भनेको छ। त्यो त्याग भने के? कोशीमा रामपालले भनेको होइन होला के हो त्यो? तर मलाई ओइले झुक्याए, म त चाँडै मर्दैछु, त्यसपछि पार्टी पनि तपाईँको, सरकार पनि तपाईँको भनेर मलाई एकतावादी बनाइयो। तर ओइले मर्दिएनन् भन्ने खालको एउटा आशय सामाजिक सञ्जालमा अथवा केही सञ्चार माध्यममा आइरहेका छन्। भन्दा यो म पद पाउँछु, भोलिका दिनमा म सर्वसर्वा हुँ भन्ने एउटा मानसिकताबाट प्रेरित भएर प्रचण्डले गरेको एकता थियो। अनि त्यो त डिबेटै गर्नु परेन। अब को बाँच्छ को मर्छ, यदि यसको अन्तर्य हो भने त्यो विषय नेपाली जनताको होइन, त्यो विषय उनीहरू 2जनाको हो। उनीहरू 2जनाको झगडामा अनि राष्ट्रलाई बन्दी बनाउनु कतिको राजनीतिक सैद्धान्तिक दृष्टिकोणले, नीति कानुन दृष्टिकोणले कति उचित हुन्छ भन्ने कुरा हो। तर तपाईँ यसो भन्दै गर्दा के विषयमा अहिले जे गरे ठिक गरे भन्ने खालको तपाईँको धारणाहरू आइरहेको छ नि, कुन अर्थमा भनिराख्नु भएको छ? होइन, मैले कहिले पनि जे गरे ठिक गरे भनेकै छैन। केपीओलाई त्यो ठाउँमा पुर्यायो यिनीहरूले भन्ने मात्रै कुरा हो। ओलीका लागि बाध्यता थियो होइन, त्यो हामी किन भन्ने, यिनीहरूले
एउटा प्रपञ्च के गरे भने हाउस विघटन गर्ने वा हाउसमा चाहिँ राष्ट्रपति विरुद्ध महाभियोग प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावको प्रपञ्च गरे। त्यो रचना थाहा पाउने बित्तिकै ओलीले यो बाटो लिए। अब बाध्यता हो, यसले ओलीलाई समर्थन हुन्छ के हुन्छ त्यो हाम्रो विषय। राजनीतिमा त नाफा र घाटाको हिसाब किताब त हुन्छ होला नि। यसो गर्दै गर्दा त्यो नाफा घाटाको हिसाब किताब ओलीले के गर्दै गर्दैन त त्यो विवेक गुमाए। हैन उनी त यिनीहरू भन्दा नि गएको जग्गा मान्छे हुन् नि त ओलीलाई त नचिनेको कसले छ। मैले 1-2 वर्ष अगाडि भने ओलीले तिमीले कुनै हरकत गर्न आँट्यो भने त्यो भन्दा पहिला मध्यावधि हुन्छ भने नि पत्याकै थिएन। किन संविधानको धारामा त्यो थिएन। ओलीले त्यही चिज गर्थे। अब यदि पनि नदेख्ने हो भने प्रचण्ड भएर भन्न पाइयो त आफू प्रचण्ड भन्ने अनि यदि पनि नदेख्ने छोडिदिए उनले त्यति हो। तर प्रचण्डका लागि त तत्कालीन परिस्थितिमा ओली लगायत तत्कालीन एमालेको धारसँग सहकार्य गर्नुको विकल्प थिएन नि त, बाध्यता थियो नि त चुनावको सन्दर्भमा। त्यो नत्र प्रचण्ड रहने अवस्थै थिएन नि त। त्यसो भने अहिले जे गरे प्रचण्डले साथ जोगाए त हुने थिएन। त्यो कलेक्टरहरूले भने मैले भनेको छैन। यदि त्यो मान्ने हो भने अहिले जहाँ उनीहरू छन् त्यो चाहिँ के बाध्यता छ? त्यो चाहिँ त्यो बाध्यता हो अहिले नि त। अहिले यो बाध्यता के होला मलाई भन्नु। अब त दुईटै पार्टी चोइदिए नि, पूर्व एमाले पनि रहेन, पूर्व माओवादी पनि रहेन। बुझे दुवैले एक अर्काको ऊर्जा चोरे। एक अर्काको ऊर्जा चोरे त दुईटैलाई फाइदा भएन नि। चोर्ने होइन नि, ऊर्जा त निर्माण पो गर्ने हो त। चोरेर पनि ऊर्जा भन्छ। तपाईसँग भएको ऊर्जा मैले चोर्नु भन्दा चोरिन्छ। मैसँग निर्मित हुनु पर्यो नि त्यो ऊर्जा। त्यसले पो काम दिन्छ। तपाईँको ऊर्जाले चोरेको ऊर्जाले मलाई के भन्दा अब यी दुई नेताहरू जसरी अहिले हिँडिरहेका छन् एउटा कुनै न कुनै एउटा बिन्दु त होला नि। तपाईँ आफै भन्छ पाहाड र खसीको ढुङ्गा एउटा ठाउँमा गएर त्यो खोज्छ। कता जान्छ? यो विनाशको बाटो नै सिद्धिन्छ त्यही हुन्छ। यो अघि के पनि हुँदैन। विनाशकाले विपरीत बुद्धि भने मैले भने यस्तै हुन्छ यो नगर न केटा हो भन्ने मेरो कुरा त्यति थियो। मानेन ए एकता नसहने यस्तो उस्तो कम्युनिस्ट घातसम्म भने लाल बुझापटहरुले खान खोज्नु त्यति कुरा। मुलुक चुनावमा जान्छ कि जाँदैन? अब यिनीहरूले यस्तै गर्ने भने नजान पनि सक्छ, तर विकल्प छैन। कहाँ जान्छ त चुनावमा नगएर? जाने कहाँतिर? जाने बाटै छैन। चुनाव हुन्छ, चुनावमा जानुपर्छ, जनताले हिसाब किताब राखेका छन्। भोलिका दिनमा मेरो राजनीतिक भविष्य दाउमा पर्छ। नबुझिकन ओलीले गरे होला, नबुझिकन प्रचण्डले गरे होला। होइन होइन, प्रचण्ड त फन्दामा परेका हुन्। ओलीले आफ्नो सत्ताको जोगाडको लागि यो गरेका हुन्। अरू कुरा जे होला भोलिको कुरा हो। यो आजका दिनमा सत्ता जोगाउनु मात्रै हो बस। किनभने अदरवाइज त राष्ट्रपति विरुद्ध महाभियोग लाग्थ्यो, त्यस कारण राष्ट्रपति तयार भएन, नत्र किन तयार हुन्थ्यो त? भने उनी विरुद्ध महाभियोग, यिनी विरुद्ध अविश्वासको प्रस्ताव त्यो हो भने उनको हात माथि थियो बजाइदिए। त्यसो भने त भन्न सकिन्छ नि सारा परिवर्तन ओलीका लागि चाहिएकै थिएन त हामी भन्न सक्छौँ नि त। 62-63 को जनआन्दोलनको पेरिफेरीमा ओलीका प्रतिक्रियाहरू, पहिलो संविधान सभाको चुनाव पछाडिका ओलीका प्रतिक्रियाहरू, त्यति बेलाका भूमिकाहरू हेर्दाखेरि त्यसो हो भने हामी अहिले प्राप्त भइराखेका उपलब्धिहरू त सबै गुमाउनु गइराखेका देखिन्छ नि त। सँगै गर्ने हो भने घुम्छ त के आउँछ त? कहाँ घुम्छ? कसरी घुम्छ? तपाईको त्यो मनोगत कुरा हो। कसरी घुम्छ, के घुम्छ ल भन्नु। संघीयता खारेज गरेर ओली भनेर दबाब दिन थालिरहेको। संघीयता यिनीहरूले ल्याएको हो र संघीयता मधेसवादीले यिनीहरूले ल्याएको हो। संघीयता माओवादीले ल्याएको संघीयता। उनीहरू त संघीयताको विरुद्ध थियो। त ज्ञानेको हरकत हो भन्थे देवगुरुङको अन्तर्वार्ता म अहिले पनि सम्झिरहेको छु। यो यिनीहरूले ल्याएको र संघीयता, यो त मधेसवादी अन्तरिम संविधानले निकालेको एउटा रापबाट आएको संघीयता होइन, संशोधनबाट आएको। यो कहाँ अन्तरिम संविधान आएको? तपाईँ संविधान अन्तरिम संविधानले निकालेको रापबाट निक्लेको हो नि त। बस मधेसवादी आन्दोलनको पहिलो संशोधन पछि आएको विषय हो यो। माओवादीको विषय नै होइन यो। माओवादीले ल्याएको यो संघीयता भन्ने माओवादीले ल्याएको हो र यो त मधेसवादीको हो। कसलाई चाहिएको छ अहिले? अब त्यो अर्को कुरा हो, त्यसमा डिबेट गर्न सकिन्छ, तर यसको वास्तविकता त यही हो नि जो मैले भने। रक्षा चाहिँ कसले गर्छ? अब जब हामीले ल्याइराखेका छैनौँ, जब हामीलाई चाहिराखेको छैन र हामी यो व्यवस्था अथवा ती प्रणालीका प्रतिकूलका व्यक्तिहरूको नेतृत्वमा चलिराखेका छौँ यदि भने रक्षा चाहिँ कसले गर्छ? तपाईँ यही विचार गर्नुहोस् न। अहिले यो केन्द्रीय सरकार ढल्यो होइन? अब केन्द्रीय सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेको छ। केन्द्रीय सरकारको प्रतिक्रिया चाहिँ प्रान्तीय सरकारमा परिरहेछ होइन?
अब कोही पनि यसको रक्षा गर्नेपट्टि छैन भन्ने कुरो त प्रष्टै देखिन्छ। अब मधेसवादी दलहरू सङ्घीयताको आफूलाई मसिया भन्छ, तर उखु कृषकको भुक्तानी लिन त काठमाडौँमै आउनु पर्दो रहेछ। यो सिस्टम चाहिँ वार्ड वार्डमा गाउँ गाउँमा सिंहदरबार पुर्याउने उद्देश्यबाट आएको भन्थे। अब अहिले त उखुको भुक्तानी पनि इन्डे दिँदो रहेछ। अब स्थानीयले त कृषि मल पनि उपलब्ध गराउन सक्दो रहेनछ, एउटा सिडिओको सरुवा पनि गराउन सक्दो रहेनछ। अनि संहिता भन्ने चिजै कहाँ छ र नेपालमा? यो त खालि यिनका चट्टाबट्टालाई उन्नुबाट मन्त्री के जाति मन्त्री हेर्नु हेर्नु तपाईँ आज देख्नुभयो होला, नेपालमा सबभन्दा महँगो गाडी चढ्ने प्रदेश नम्बर 1 को मुख्यमन्त्री 3.5 करोड, प्रदेश नम्बर कतिको अर्को चाहिँ एउटा 6 भने कहाँ हो? पश्चिम नो, यो गण्डकीको यहाँको 2 करोड। त्यसका लागि आएको संहिता नेपाली जनताको लागि आएको। कर्णाली प्रदेशका सभामुखले चढे त्यसपछि महँगो गाडी त्यसका लागि आएको यो संहिता भनेको सिंहदरबार गाउँ टोलमा पुर्याउन आएको। जब तपाईँ भ्रमबाट संहिता ल्याउनुहुन्छ भने अनि तपाईँ संहिताले न परिणाम दिन्छ न यसको बचाउ कसैले गर्छ। कसले बचाउ गर्ने बेला कसले बचाउ गर्छ हेर्नु त। यो संहिताले अब आउने चुनाव देख्छ कि देख्दैन भन्ने प्रश्न पो आयो। अब त्यो तफसिलको विषय हो। मुख्य कुरा चाहिँ राजनीतिको नाममा यिनीहरूले जे गरिराखेका छन् त्यसको दुष्परिणाम हो। यो राजनीति नै के हो भनेर बुझ्नुपर्छ सबभन्दा पहिला नेपाली जनताले। राजनीतिका बारेमा भ्रम, जस्तै संहिताको बारेमा भ्रम दियो, कम्युनिजमको बारेमा भ्रम दियो नि त। आजकै लागि जनयुद्ध गरेको हो त, अहिले पनि हो भनिरहेछ नि लालबुजा कटहरू बजारमा। यसै संसदीय व्यवस्थाको लागि जनयुद्ध गरेको हो त शहीदले। त्यसैको लागि जनमुक्ति सेना गठन गरेको थियो माओवादीले। सर्वहाराको अधिनायकको त भनेको यही हो। जहाँ यस्तो किसिमको बेतुका कुरा गर्छन् राजनीतिको नाममा त्यहाँ त हुने नै यही हो नि त। साला ये तो होना ही था भन्छ नि इन्डियन सिनेमामा, ये तो साला होना ही था, हो रहा है बस। जनताले त बुझेको होला नि बाबा। हामी यी सारा तपाईँहरू बोलिराख्नु भएको छ, मिडिया कराइराखेको छ, आम सञ्चार माध्यम आइराखेको छ, यत्रो स्ट्रङ सामाजिक सञ्जाल छ, न्यु मिडियाहरू आइराखेका छन्, जनता बुझ्दै होइन। जनता कहाँ? जनताको 3टा तह हुन्छ, रैती, जनता, नागरिक। यो बल्ल जनता भएको छ, नागरिक भएकै सकेन। जो नागरिक होइन त्यसले कहाँ कुरा बुझ्छ? यदि कुरा बुझ्थ्यो भने मैले कास्कीका जनता यो लोग्ने ठाउँमा स्वास्नी हाने दे थप्पड दिएर पठाउन एकचोटि भनेर दे त, त्यही भोट हालिदिन्छन्। विकल्पको लागि कसैले आवाज दिइरहेको हुन्छ, त्यतातिर उनको ध्यानै जाँदैन। त्यो जनताको चाहना हो नि त यो फेरि, किनभने 2/3 सरकार हो नि त यो। रैतीबाट मात्रै माथि उठ्यो। सदाकाल यिनीहरू रैती थिए, 62को आन्दोलन पछाडि जनता भए, यिनीहरू नागरिक हुन बाँकी नै छ। अनागरिकले कसरी नागरिक भूमिका खेल्न सक्छ? यो कम्युनिस्ट भन्छन् नि, त्यसमा मैले मेरो भनाइ थिएँ यिनीहरू कम्युनिस्टै होइन, यिनीहरू राजनीतिक बेइमानहरू ठगहरू हुन् भने मैले। कम्युनिस्टले यस्तो माग्ने देशको मुख्यमन्त्रीले 3.5 करोड गाडी चढ्ने त्यसो कम्युनिस्ट हुन्छ? कमसेकम सादा विचार, उच्च चिन्तन, मिनिमम कुरा हो नि त्यो त। आफ्नो देशको चाहिँ उन्नबाट जे उपलब्धता छ अलिकति होइन। गणेशमान पनि हाम्रो कत्रो थोत्रे गाडी चढेर हिँड्थे। कृष्ण प्रसादको जीवनशैली कति उच्च थियो, सन्त नेता भन्थे सबैले। त्यति पनि भएन नि, यस्ता नि कम्युनिस्ट हुन्छन्। कम्प्लिट ठग हुने यिनीहरू, राजनीतिक ठगहरू हुने यिनीहरू। अब त्यही त एउटा हाट बजारमा घिउ बेच्ने र तरबार बेच्ने 2जना ठग व्यापारीको जस्तो राजनीति त त्यही चलिराखेको छ नि। अब त्यसैले मैले भने यो राजनीति होइन। पहिला राजनीति के हो कख नै पढ्नु पर्यो। त्यही त राजनीति कहाँबाट चाहिँ सुरु हुन्छ कि? खोइ त त्यो राजनीति सिकाउने पाठशाला चाहिँ यही होइन भने। त्यही त अब गलत सिकाइयो नि त। जस्तो कम्युनिस्ट पार्टी स्थापना गरियो, काङ्ग्रेस पार्टी स्थापना गरियो होइन। अब स्थापनाताका जे आदर्शहरू थिए ती आदर्श त अहिले विद्यमान छैनन् नि त। ती आदर्श त छोडिसक्यो नि त राजनीतिक दलहरूले। अब जब तपाईँ राजनीतिले आफ्नो आदर्श छोड्छ भने, अब रेलले त एउटा ट्र्याकबाट नै हिँड्नुपर्छ। तपाईँ त्यो ट्र्याक छोड्नु भने तपाईँ कहाँ जान्छ त त्यो रेल? अब आज नेपालको राजनीति त्यस्तै भएको छ, यसले बाटो बिराइसक्यो। त्यस कारण पहिला हामीले के बुझ्नुपर्छ, राजनीति के हो। राजनीतिलाई परिभाषा गरिसकेपछि मात्रै अनि राजनीतिक अनुकूल आचरण छ कि छैन भन्ने कुरा आउँछ। कसैले आफूलाई कम्युनिस्ट भनेको छ, कसैले आफूलाई मधेसवादी भनेको छ, कसैले आफूलाई डेमोक्रेट भनेको छ भने उसले त्यो अनुसारको आचरण गरेको छ। आज मधेसवादी दलका नेताहरूको
सबभन्दा ठुलो केन्द्र र हवेली काठमाडौँमा छ। भन्छ सिंहदरबारको अधिकार म प्रदेश नम्बर 2 मा लैजान्छु, तर उसको रासो बासो नै काठमाडौँ छ। ठगी हो नि त यो त। सबैभन्दा गरिब त्यही छन्, अशिक्षित त्यही छन्। त्यही छन्। उनीहरूको ढोकानाङ्गा त्यही छ। पञ्चायतका पालामा कमसेकम के थियो भने नेता चाहिँ जिल्ला बेस हुन्थ्यो र ऊ जवाबदेही हुनु पर्थ्यो। गजेन्द्र नारायणको पालासम्म पनि केही हदसम्म त्यो देखियो। होइन, यो आन्दोलन जनआन्दोलन 46-47 को उतासम्म राजनीतिकै दिशामा थियो। राजाको निरङ्कुशता थियो, तर उनको एकाउन्टेबिलिटी राष्ट्रप्रति उच्च स्तरको थियो। यिनीहरू चाहिँ प्रतिपक्षमा थिए। कम्युनिस्टको जस्तो आचरणमा थिए, काङ्ग्रेसहरू डेमोक्रेटको जस्तो आचरणमा थिए। त्यो त 46 सालपछि बिग्रिहाल्यो। जब 46 सालमा आए उनीहरूले चाहिँ बाटो बिराउन थाले र के कुरा पुष्ट गरे भने उनीहरू देश जनताको लागि होइन, आफ्नो लागि राजनीति गर्थे। त्यसको लागि राजा हट्नु जरुरी थियो। राजालाई उनीहरूले हटाए अनि त्यसपछि नेताहरूले आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाइदिए, कसै नेता हार्यो स्वास्नीलाई स्पिकर बनाइदियो, छोरो मर्यो बुहारीलाई मन्त्री बनाइदियो। यस्तो गरे नि। यो त डेमोक्रेसी पनि होइन, कम्युनिजम पनि होइन। यो एकजना कोही म बाहेक कोही कसैले भन्छ त यस्तो। अब एकजनाले यो देश कसरी थाम्न सकिन्छ? मैले पनि हात छोड्ने। अब कहाँ गएर त्यसो भने तपाईँमाथि पनि आरोप लाग्छ र सुरेन्द्र केसीले कुनै लाभको पद नपाइसके पछाडि सरकारका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, प्रणालीका विरुद्धमा, पार्टीका विरुद्धमा तथानाम बोल्छ। आरोप त छैन। अनि त्यसो पनि ठिक छ नि त। भीम रावलहरू के हो, प्रचण्डहरू के अहिले के हो, माधव नेवार, यो बेतुका कुरा हो नि त। मैले त पद नपाएर यी लुवागे त पद पाइरहेको छ नि त। अनि किन कराइरहेको छ नि त फेरि यिनीहरू? त्यहाँ हाउसमा के प्रतिपक्षको भूमिका काङ्ग्रेसले खेल्या हो? एकजना भीम रावलले खेलेको। त्यहाँ अरूको त आवाजै सुन्दै थियौँ नि हामीले। त्यसमा उनले चाहिँ के नपाएर रहेछ त? त्यसपछि यही रोग चाहिँ सल्केर माधव नेपाल भए ठाउँमा आयो। अन्त्यमा यो रोग प्रचण्डले बोके। मैले त पद पाएन, यिनीहरूले चाहिँ के पाए त? फेरि पदै नपाएर हो नि प्रचण्डले पनि। अब पदै न, त्यसो भने उनीहरू यही कुरा तयार छन् त। उनीहरू मान्दैनन् नि यो कुरा। त्यसरी नै म पनि मान्दिनँ। उनीहरूले चाहिँ नमान्दा पनि हुने र हुँ यहाँ लागेर माइती घरमा जुलुस निकाल्दा हुने। अनि म चाहिँ सङ्गठित छुइनँ, एक्लै छु भन्दैमा अनि मैले चाहिँ क्रिटिकल्ली राखेका आवाजहरू पदको स्वार्थसँग जोड्ने हो। त्यसरी भन्दै जाने हो भने त विषयले कहिले मैले जे भन्ने तथ्याङ्कैबाट भनौँ न। मेलम्ची के भयो, ओम्नीमा के भयो, यति समूहमा भयो करप्सन के हो, कोरोनामा नेपाली जनताले केही पनि पाएनन् त्यो किन हो, इन्टरनेसनल एयरपोर्ट चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिँ प्राइभेट सेक्टरलाई दियो, यो पद नपाएसँग सम्बन्धित छ? के मेलम्चीको पानी खाएका छन् त नेपालको जनताले? के ओम्नीमा करप्सन भएको छैन? यति समूह भ्रष्टाचार होइन? ग्राउन्ड ह्यान्डलिङ निजीले पाएको छैन? प्रधानमन्त्रीले के गर्छु भनेको थियो त? केही पनि भएनन्। यो पदसँग मात्रै सम्बन्धित छ त। त्यस कारणले यो के हुन्छ कहिले पनि भनेदेखि राम्रो इमान्दार मान्छेलाई एउटा आरोप अपटिक लगाएर किनारा लगाइदिने नेपालको पुरानै परम्परा हो। भीम मल्ल भने पनि, भीमसेन थापा भने पनि, लक्ष्मीनारायण जोशी भने पनि, माथवर सिंह थापा भने पनि, कसैलाई पनि। तर यति बेला तपाईँले जुन कुरा उठाइराख्नु भएको छ नि, उठाइराखेका कुरा चाहिँ उठाएर नेकपा विभाजन भइदिएको भए अथवा त्यो लागत राख्दैन उनीहरूले? त्यो गरेको भएदेखि यो विभाजनलाई हामी कृत्रिम भन्ने थिएनौँ र यो एकतालाई पनि हामी कृत्रिम भन्ने थिएनौँ। उनीहरू त्यहाँ त आएकै छैन। जस्तो भनौँ न, अलिकति त उठायो नि, तिमीले आफ्नो छोरीलाई कसरी चुनाव जितायो भने नि त कस्तो गम्भीर। त्यो पनि तपाईँको घर झगडा नमिलिसके पछाडि जब घर पोलेर खरानीको व्यापारमा निक्ले, व्यापार बढाउन भनिराख्या हो। तर अब प्रश्न त उठ्यो नि त गम्भीर। जस्तो मैले उठाइरहेको प्रश्न त यही हो नि, छोरी बुहारी स्वास्नी किन म भन्थेँ नि त। आयो त विषय ठाउँमा। त्यसपछि उनीहरूले विद्या भण्डारीले त्यही भूमिका खेलिन् भन्ने आधारमा महाअभियोग लाने भए हो कि होइन? अब यो त गर्न पाइने कुरा थिएन नि त। आफूलाई भने जस्तो नमान्ने बित्तिकै महाअभियोग लाने चलन छ। हिजो सुशीला कार्कीलाई पनि त्यही गरे नवराज प्रकरणमा। लोकमान सिंह कार्कीले पनि बालोटारको फाइल उठाउन खोज्दा त्यही गरे। अब योचोटि चाहिँ विद्या भण्डारी आफूले भनेअनुसार मानिनन् भनेर फेरि त्यही हतियार तयार, त्यसको लागि महाअभियोगको परिकल्पना गरिएको हो त, पटक्कै होइन नि त। त्यसकारण उनीहरूको जुन एउटा स्वभाव के छ भने आफूले चाहिँ जे गरे पनि क्रान्ति नै हुन्छ भन्ने छ। जस्तो प्रचण्ड जहाँ आइराखेका छन् यो पनि क्रान्ति नै हो भन्छन्। त्यो क्रान्ति त अब बिक्दैन नि, बिक्ने नारा भएन नि त। बिक्छ र क्रान्ति त्यो अर्को कुरा भयो। तर बादलले नै पनि ओलीले जुन गरिरहेछन्, ओली जहाँ पुगिरहेछन् बादल, त्यो पनि क्रान्ति अरे ल। त्यो पनि क्रान्ति अरे ल। यस्तो पनि ठगीको एउटा हद हुँदैन? त्यो आफै क्रान्ति अरे।
संसद विघटन गर्नु त साहसिक निर्णय अरे। उनीहरूले जे भने पनि गरे पनि त्यो क्रान्ति हुन्छ भन्ने यिनीहरूको बुझाइ छ। हामीले जे गरे पनि पदको लागि भन्ने हुन्छ। यस्तो बेतुका कुरा नि गर्दै हिँड्ने हो। यो क्रान्तिले हामीलाई चाहिँ कता लगिराखेको छ, मुलुकलाई कता लगिरहेको? होइन, यो क्रान्तिले नभनौँ न, यो भ्रान्तिले भनौँ न। यो उनीहरूकै शब्दमा क्रान्ति नै सही। यो क्रान्तिले त मुलुकलाई सिक्किम बनाउने हो। यो बाटो त्यहाँ मात्रै पुग्छ, यो कहीँ अन्त जाँदैन। अराजकता र अस्तव्यस्तता खडा गर्ने र मुलुकको अस्तित्व सिद्ध्याइदिने 10 वर्ष लाग्ला, तर कुरा त्यही हो। अब अहिले भनौँ न के भन्थे, सम्पूर्ण क्रोनोलोजिकल उनीहरूले समस्या देखाउँदै सुविधाको बहुमत नहुनु नै नेपालको राजनीतिको चुरो समस्या हो भन्थे। उनीहरूलाई पहिला चाहिँ के चाहियो? बहुमत चाहियो। होइन, सुरुमा उनीहरू के भन्थे? राजतन्त्र समस्या हो भन्थे। राजतन्त्र भयो। हिन्दू राज्य समस्या हो भन्थे। धर्मनिरपेक्ष भयो। संविधान सभा नहुनु समस्याको जड भन्थे। संविधान सभा भयो। संविधान सभा मार्फत संविधान नआउनु समस्या भन्थे। त्यो पनि भयो। सुविधाको बहुमत भएपछि चाहिँ हामी यो देशलाई स्वर्ग बनाइदिन्छौँ भने त्यो पनि भयो। तर हामीले त केही पनि पाएनौँ त। अब हामीले केही पनि पाएनौँ बाबा भन्यो भने पद नपाएर भन्छन्। मेलम्ची आएन नि त पद नपाएर। ओम्नी मा भ्रष्टाचार भयो नि त पद नपाएर। यतिले किन यस्तो गरिरहेछ पद नपाएर। ग्राउन्ड ह्यान्डलिङ किन हिमालयन एयरलाइन्सलाई सबै पद नपाएर। यस्तो पनि भन्दै हिँड्ने हो। अनि पत्याउने मान्छेले चाहिँ फेरि होइन, यिनीहरूले देश सिद्ध्याउने चाहिँ जानेर नजाने, कहिलेकाहीँ मान्छेले नजानेर पनि अपराध गर्छ अरे के। नजानेको नि हुनसक्छ कतिले। पार्टी फुटाउनु त अपराध हो भनेर त भीमरावले पनि भनेको थियो, माधव नेपालले पनि भनेको थियो। त्यसो भने अहिले त फुट्यो त, यो त अपराध हो नि त। त्यो अपराधको पछि लाग्ने हो त त्यत्रो पढे लेखेको नेताले? फुटायो नि त पार्टी त। हाम्रो पोजिसन त यो पार्टी एकतै होइन, हुनै सक्दैन, भए पनि यसले कुनै परिणाम दिँदैन। दिए पनि त्यो भन्नु पऱ्यो देश र जनताको पक्षमा जाँदैन। 1 2 3 4 क्याटेगोरिकल्ली भनेको त यही हो नि। आज त्यही नै कुरा भयो। रथारोहण गराउनु पर्ने मलाई चाहिँ त पद नपाएको। के पद दिन्छन् मलाई? ल भनौँ, के चाहिँ पद दिन्छन् यिनीहरूले मलाई? तपाईँ किन्न सक्नुहुन्न? अब भनेपछि त थाहा छैन। पद पाउने 3टा भन्दा 4टा विधि छैनन् नेपालमा। त्यो त जम्मैलाई थाहा छ त्यो कुरा। आएर त ऊ त्यो यो हाम्रो यो कमान सिंह लामाको प्रकरणमा 2.5 करोडको सेयरको कुरा आयो कि आएन? त्यो त्यही राजदूत पदको पैसा हो। त्यो म भन्थे मात्रै यिनीहरूले पत्याएका थिएनन्। अब खण्डन गरौँ त यो कुरालाई कसरी गर्दा रहेछन् भनेका छन् कम्युनिस्ट। एउटै प्रोजेक्टमा 2.5 करोडको त एउटा सेयरको कुरा गर्छन्। त्यो कम्युनिस्टले गर्ने कुरा हो त्यो? कहाँ आएको त त्यसै? के हो त त्यो? तर त्यो एउटा बिचारा एउटा मात्रै किस्सा हो त्यो। यस्तो नहुने त कुनै होइन भने उनीहरूले भनौँ न कसलाई भन्नु। त्यो पप्पू कन्स्ट्रक्सनको बाबुराम कत्रो आदर्शको कुरा गर्छन्। त्यो पप्पू कन्स्ट्रक्सन भन्ने को? कसरी एमपी भयो त्यो पप्पू कन्स्ट्रक्सन? अब अरू जम्मै अल ठेकेदार आरतीहरू, स्कुलका माफियाहरू तिन्छन्, स्वास्थ्य माफियाहरू तिन्छन्। अनि यस्तो पनि कम्युनिस्ट हुन्छ? अनि मैले यो भने होइन त। अनि यो चाहिँ के पदै नपाएर हो त्यसो? राजदूत नपाएर, भिसी नपाएर भनौँ न। अहिलेको भिसी त्रिभुवन विश्वविद्यालयको उनको के नातेदारी छ? कलाउँदै हेरौँ न के आधारमा पद पाइन्छ भन्ने कुरा ती क्लियर छ नि। प्रचण्डले आफ्नो बुहारीलाई बनाए। ओली, खरेल, सङ्गरौला भन्दा अरूको नियुक्ति नै हुँदैन। जमल देखाएको छैन। अनि कार्कीले पनि पाउँछ नियुक्ति कतै? कुन चाहिँ कार्कीले नियुक्ति पायो? पाएकै छैन, मैले देखेको छैन कुनै। त्यो हुँदै अनि मैले यसो भनेर पद पाउँछु। यदि मलाई पदै प्यारो थियो भनेदेखि त मेरो के खड्गौलीसँग चिन्ता नभएको र? हटलाइन छ मेरो खड्गौलीसँग। त्यो बाटो पो भइन्छ त पदमा त। यो बाटो पदमै पुग्दैन। अनि त्यस कारणले पढे लेखेको मान्छे बहुला हुन्छ भन्थे नि उहिले। किन रहेछ भने ज्ञानी गुणीलाई बहुला भन्दैपछि त अनि मूर्ख स्वाटहरूको राज्य चल्ने भयो नि त। त्यो रहेछ षड्यन्त्र। त्यही भइरहेछ। त्यही नै यो नेपालमा भइरहेछ। अब भनौँ सबै भनौँ न, अल लयर त लु परराष्ट्र मन्त्री भनौँ, अर्थमन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, राष्ट्रपति भनौँ, कोही पनि आइए पास छैन त्यहाँ। अनि यो बुर्जुवा शिक्षा हो, क्रान्ति गरे पुग्छ, पढ्नै पर्दैन भन्ने हो कि भन्ने लाग्यो यहाँका मान्छेलाई। गोद्य अनि अनपढ मूर्खहरूले त्यसको घानमा आज देश पर्यो। सिम्पल यति हो नि कुरा। अब भालुवाटार जस्तो विचलन गरेर खाने
पद नपाएर हो त त्यो कि छ बालोटार नेपाली प्रधानमन्त्रीसँगै छ बालोटार पद नपारे हो त यो पनि मैले भने नि ग्राउन्ड ह्यान्डलिङ नेपालीको आय स्रोत भरपर्दो आय स्रोत भनेको चाहिँ त्यो मात्रै थियो त्यो हिमालयन एयरलाइन्सलाई दिइसकिएको छ त्यो भन्दाखेरि त्यो के पदै नपाएर हो मेलम्चीको कुरा अघि पनि मैले कत्रो क्राइम भएको छ नेपालको इतिहासमा सबभन्दा ठुलो क्राइम मेलम्ची हो 28 वर्ष भयो अहिले यति अपव्यय भयो त्यो कल्पना गर्न सकिँदैन पदै नपाएर हो त त्यसकारणले मान्छेले ध्यान दिनुपर्छ अब अहिले नेकपा भित्रको यो खालको घर झगडापछि पूर्व माओवादीहरू मिल्नु पर्यो पूर्व क्रान्तिकारीहरू मिल्नु पर्यो उस्तै पऱ्यो बन्दुक उठाउनु पर्यो अर्को क्रान्तिमा जानु पर्यो यी खालका हामीले व्यापारिक नयाँ नयाँ नाराहरू देखिरहेका छौँ त्यो सम्भावना देखिन्छ अब त्यो राजनीतिमा त सबै सम्भावनाहरू ओपन हुन्छन् भनिन्छ हैन महत्त्वपूर्ण कुरा चाहिँ आफू सत्ताबाट बेदखल हुने बित्तिकै क्रान्ति गर्छु भन्ने कुरा कतिको मिल्छ भन्ने हो हिजो यही कुरालाई लिएर चाहिँ विप्लव त्यो बाटोमा जाँदा प्रतिबन्ध लगाएर दमन गर्नेहरू यिनीहरू नै होइनन् जसले चाहिँ बन्दुक उठाउँछु भनेका छन् त्यो पनि पदै नपाएर हो त उनीहरू चाहिँ पदबाट निस्किने बित्तिकै क्रान्तिको कुरा गरिहाल्छन् उनीहरू हैन कहिले जङ्गल जान्छु भन्छन् कहिले मङ्गल जान्छु भन्छन् यी जङ्गलमा गएर हुन्छ के जङ्गल भनेको के ठगी खाने भाँडो हो त्यसकारणले यो अराजनैतिक यो चाहिँ प्रतिक्रिया हो त्यसकारण मैले के भनेको छु नेपालको राजनीतिक मुद्दालाई सबभन्दा पहिला हामीले चाहिँ आत्मसात गर्नै पर्छ जबसम्म त्यो गरिँदैन राजनीति नसल्टिँदासम्म त अरू कुरा नसल्टिँदैन नि त अब यो राजनीति सल्टिँदै गर्दाखेरि हामी 62-63 को आन्दोलन जन भन्ने शब्द दुरुपयोग नगरौँ 62-63 को त्यो आन्दोलन संविधान सभाबाट जारी भएको त्यो संविधान जनपक्षीय थियो अथवा थिएन हाम्रा एजेन्डा थिएनन् बहस धेरै भइसकेका छ यी दुवै कुराबाट आएको भनिएका उपलब्धिलाई हामी त्याग गर्दैछौँ राजसंस्थाको कुरा उठिरहेको छ नि अहिले होइन अब अथवा त्यो हाम्रो काबुको विषय होइन अब इन्टरनल्ली त अब त्यस्तो भन्न पाइँदैन होइन तर नेपालका राजनीतिक विषयहरू जस्तो अहिले त प्रचण्डले खुल्लमखुल्ला भनेको छ नि त हामी कहाँ निरङ्कुशता हाबी भयो भारत चाहिँ अगाडि आइदिनु पर्यो खुल्ला यो त मलाई गर्भाधान गर भने जस्तो हो नि त गोपाल प्रसाद रिमालको भनाइ थियो प्रेमीले चाहिँ प्रेमिकाप्रति उसको धारणा चाहिँ गर्भाधानको हुन्छ अरे तर भन्दा म तिमीसँग प्रेम गर्छु भन्छ सिधै म तिमीलाई गर्भाधान गर्छु भन्नु त मिल्दैन म तिमीलाई प्रेम गर्छु भन्नेको प्रेमको बाटो गर्भाधानमा पुग्छ यही हो कुरा तर भन्दा कति राम्रो शब्द प्रेम भन्छ अब यहाँ निरङ्कुशता हाबी भयो त्यसकारण चाहिँ आऊ भनेपछि त भारत आऊ अनि यहाँको राजनीतिक व्यवस्थापन गरिदियो भन्ने नै त्यो त ओपन हो नि यो त भनिरहेछ उनले त्यसो भने ल म आएँ अनि म राजालाई टाउकामा राखिदिन्छु त्यसपछि तिमीलाई गराइदिन्छु भन्यो भने त्यो त हुँदैन भन्ने होला फेरि यिनीहरूले विस्तारवादी भारत भन्ने होला फेरि त्यस कारण यिनीहरू एकदमै अपरिपक्व र स्वार्थी नेताहरू उनीहरूको स्वार्थ र अपरिपक्वताले गर्दाखेरि यो देशै रहँदैन कि भन्ने ठाउँमा विषय आइराखेको छ आम मान्छेले हामीले यो कुरा भन्दा भनेर कान ठाडा पार्नुको सट्टा हामीलाई पनि पदको रोदन भनेर किनारा लगाइदिने उनीहरूले यो घृष्टता गरिराखेका छन् यसको मूल्य कति चर्को हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन यिनीहरूले यो थाहा पाउनुपर्छ राज संस्था फर्किन्छ कि फर्किँदैन तपाईँको विश्लेषण तपाईँलाई 2 वर्ष अगाडि सोध्दै गर्दा यो कम्युनिस्ट एकता हुँदै होइन यिनीहरू टिक्दैनन् फुट्छ 2 वर्ष अगाडि तपाईँ भन्दै आउनु भएको छ त्यही डिलमा उभिएर तपाईँलाई म आज सोधिराखेको छु कि नेपालमा राज संस्था फर्किन्छ कि फर्किँदैन इन्टरनल्ली नेपालमा राज संस्था फर्किन्छ एक्सटर्नल्ली राज संस्था आयो भने तपाईँ हामीले रोकिन्छ हामीले त मनोविज्ञान देखेका छौँ नि शक्ति राष्ट्रको देखेका छैनौँ किनभने अब एकदमै अब फन्डामेन्टलिस्ट पार्टीको गभर्मेन्ट छ भारतमा होइन त्यसमा कुनै ऱ्यासनलिटी छैन फन्डामेन्टलिस्टले ऱ्यासनललाई हेर्दैन त्यसकारण उसको मनोविज्ञानले उसरी नै काम गर्छ भन्ने त मलाई लाग्दैन त्यसकारण इन्टरनल्ली चाहिँ नेपालमा राज संस्थाको रेस्टोरेसन हुँदैन इन्टरनल्ली यो ज्ञानेन्द्रले भनिरहेको छ दलले मलाई राजा बनाएको होइन नेपाली जनताले
हटाएको होइन भने त क्लियर कट भनिरहेछ नि त। जब जनताले नै हटाएको होइन भने कसले हटायो त यत्रो ठुलो राज संस्थालाई? भनेपछि कसै बाहिरले हटायो, किनभने राज संस्था अन्त्य एजेन्डामा पनि थिएन, हट्यो त। कसले हटाएको थियो राज संस्थालाई? कमल थापाहरू ती थिए। सबभन्दा ठुलो फटाइ त उनीहरूबाट भएको छ नि त। उनीहरूले आफ्नो एजेन्डा नछोडिदिएको भए आज हिन्दू राज्यको कुरा पनि राज संस्थाको कुरा पनि एउटा जीवित एजेन्डाको रूपमा रहिरहन्थ्यो नि त। संसदीय पार्टी भएर कम्युनिस्ट क्रान्ति फेरि बन्दुक उठाउँछु सबै भन्न पाइँदा अनि कमल थापाहरूले त्यो भन्न नपाउने भन्ने कुरा त केही पनि थिएन नि। तर त्यो सबै उनीहरूले बेचेर खाइसके हिजो। अब राज संस्थाको कुरा कसले उठाउनु ल भन्नु त? राज संस्था लास्टमा सडकमा त उठ्न थाल्यो नि। सडकमा उठेर के हुन्छ? त्यसको वैधता चाहिन्छ नि, त्यसको हैसियत चाहिन्छ। त्यही त, त्यसलाई आकार लिनको लागि हामीले अहिले सृजना गरिराखेको जुन आन्दोलन छ यसमा चाहिँ कुनै छिमेकी राष्ट्रको एउटा सद्भाव भइदियो हुन्थ्यो भन्ने कमल थापाहरूकै मनसाय सुनिन थाल्यो नि त। अब त त्यो त उनीहरूले, किनभने प्रचण्डले नै आऊ भनिसकेपछि कमल थापाहरूले भने भने कत्रो कुरा भयो र? कुनै ठुलो कुरा भएन। मैले भने अब त्यसको लेजिटिमेसी, त्यसको संगठनात्मक प्रारूप, त्यसको शक्ति, राजाको नाममा खाने भनेको त सूर्यबहादुर भने पनि, लोकेन्द्र बहादुर भने पनि, कमल थापा भने पनि, कुनै थापा भने पनि राजाले पालेका मान्छेहरू त कोही पनि राजाको लाइनमा छैन नि त अहिले। त्यसपछि राजाको एजेन्डा उठाउने मान्छे को त नेपालमा? बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी यिनीहरू छन्, जसले यो राजाको नाममा 1 रुपियाँ पनि खाएको छैन, आजसम्म एउटा पद पनि भोग गरेका छैन। यो विरोधाभासले नै राज संस्था गएको छ नेपालबाट। मैले राजैसँग भेटेको थिएँ, मैले भनेको थिएँ सरकार तिम्रो जो स्टेपिङ हो त्यसको घानमा राज संस्था पर्यो। मैले राजैसँग भनेको कुरा हो। यी फिस्टासँग के भनिरहनु पर्यो? मैले आफै राजालाई भने तिम्रो जो स्टेपिङ र रङ जुन तिमीले पात्र पछिल्लो चरणमा टिप्यौ, त्यसपछि यो सूर्यबहादुरबाट धोका भयो, लोकेन्द्र अनेक बहादुरहरूबाट धोका भयो, लास्टमा कमल थापाबाट पनि धोका भयो। अरू होइन, सबैको नाम नलिउँ होइन, उनीहरूलाई नराम्रो लाग्छ होला। अनेक संरचनाहरू छन् यहाँ। कुनै पनि संरचनाले राजाको लागि त एक शब्द पनि बोलेन नि त। किनभने राज संस्था अन्त्यको त एजेन्टै थिएन त्यहाँ। निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो त्यहाँ। सिद्धियो कुरा, ऊ वैधानिकतामा आयो कुरा सिद्धियो। फेरि कहाँ हट्यो त्यो राजा भन्ने? कसले हटाएको यसलाई? के आधारमा हटाउने? कमल थापाहरूले रिपिटेडली त्यो कुरा पोजिसन बनाइरहेको भए नेपाल चाहिँ धर्मनिरपेक्ष नै हुने थिएन, गणतन्त्र पनि आउने थिएन। कहाँ आउँथ्यो? 24 स्थान त उनीहरूले दोस्रो संविधान सभामा चाहिँ जितको 24 भनेको त 17-18 लाखको भोट हो। अहिलेको माओवादी जतिकाको भोट हो। भोट पनि छ उनीहरू, लेजिटिमेसी भयो, त्यसले दिन्थ्यो। अब गद्दारी सदारी हामी नभनौँ न, अब खालि एउटा सिनारियो हामी देखाइदिउँ। त्यसपछि राज संस्थाको एजेन्डा चाहिँ विलुप। अब नेपालको राज संस्थाको कुरा गर्नेमा को त भन्दाखेरि कृष्ण भट्टराई, मनिषा कोइराला, प्रकाश कोइराला। पछिल्लो समयमा काङ्ग्रेसका केही पुस्ता, खोइ काङ्ग्रेसको पुस्ता भन्ने मैले के पनि दिएको थिएँ। मुख्य त यति नै हुन्। यतिले जिन्दगीभरि दुःख दिएको राजाले, फेरि दुःख सबैभन्दा बढी दुःख दिएको यिनीहरू। सबभन्दा बढी लामो जेल बस्ने त भट्टराई नै हो। कत्रो दुःख दिएको छ त। कोइरा बिचरा बिपी कोइरालालाई कस्तो हुर्मत दिँदै त यिनीहरूले। सूर्यबहादुरहरू त मालामाल थिए, लोकेन्द्र बहादुरहरू त मालामाल थिए, कमल थापाहरू त मालामाल थिए। राजनीतिमा के दुःख गरेछ तिनीहरूले भनिदिउँ त। अब अहिले त सुनिल टाइगरको छोरो अरे सुनिल बहादुर थापा, काङ्ग्रेसको उपमहामन्त्री भइरहेछ, सहमहामन्त्री भइराखेका छन्। यो जो पात्र छनौटमा राज संस्थाले चाहिँ अपरिपक्वता देखायो, फल राज संस्था गएको हो। यति हो नि कुरा त। जसको इन्ट्रेस्टमा, जुन इन्ट्रेस्टका लागि राज संस्था फालियो, त्यो शक्ति केन्द्रले चाह्यो भने आउँछ। त्यो त आउटर भन्नेकै त्यही हो। किनभने आउटर, तर त्यसलाई चाहिँ तपाईँले इङ्गित गरिराख्नु भएको भारतै हो। भारत होस्, चाइना होस्, कोही होस्, उनीहरूको चाहिँ हिजै पनि उनीहरूको पोजिसन भएको भए यस्तो हुने नै थिएन। तर अहिले चाहिँ मैले के भनेको छु भने राज संस्था त सेफली आउट भयो नि त नेपालको राजनीतिबाट। मैले उनलाई पनि भनेको थिएँ, सरकार तिम्रो लागि सबभन्दा राम्रो पोजिसन आज हुन्छ, किन भोलि तिमी फेरि सत्तामा आउँछौ, यिनै आभार बोक्छौ तिमी। राज संस्थाको व्याख्या गर्ने, त्यसको महत्ता बुझ्ने शक्ति त तिमी सहन सक्दैनौ। किनभने राज संस्था भनेकै चाकरी र चाप्लुसीको पर्याय हो।
सरकार सरकार जय जय सरकार हजुरभन्दा राम्रो कोही पनि छैन भनेपछि यो चाहिँ मेरो भक्त रहेछ भन्न ठान्छ। राष्ट्र संस्थाको त संस्थान हो यो, ऊ त्यस्तो हुन्छ। अहिले तपाईँको गणतान्त्रिक संस्थाहरूमा चाहिँ त्योभन्दा कम छ त्यो देखिराख्नु भएको छ र? तब गणतन्त्रमाथि प्रश्न उठाए त मान्छेले, मैले त्यो पटक्कै देखाएको छैन। हामीले हिजो मैले भनिहालेँ जस्तो नेता मर्यो स्वाइनलाई राष्ट्रपति बनायो, छोरो मर्यो बुहारीलाई भन्यो, त्यो अर्को खालको राजतन्त्र होइन यो। के अरूले भनेको छ र नेपालमा? म बाहेक अरू कसले भनेको छ ल भन्नु त मलाई? छ र यी ल्याङ्ग्राको लुर त्यति भन्ने लुर छ त यिनीहरू? यी त दास जस्ता छन्, झोला बोकेर हिँड्छन् यिनीहरू। यसकै लागि यिनीहरूले चाहिँ हिजो जीवन बलिदान गरेको भनौँ त ल, सिन्सियर हो त यही हो। त्यस कारणले गणतन्त्रको त आफै हुर्मत लिइहाल्यो नि त यिनीहरूले, त्यो त मैले भन्नै पर्दैन, गणतन्त्रै होइन नि यो। लगभग समय सकिएको छ, अन्त्यमा हामी कता जाँदैछौँ? हामी सिक्किम कुनै एउटा आकार, अब 1.5 वर्षको बिचमा चुनाव हुने, नयाँ शक्ति उदाउने अथवा पुरानो व्यवस्था फर्किने, यही संविधानले निरन्तरता पाउने हुन्छ नि सम्भावनाहरू? त्यो सबै हुँदैन, किनभने पुरानो व्यवस्था आयो भने त्यो कसले ल्याइदिने, कसले थाम्ने? नयाँ व्यवस्था गयो भने पुरानो आउने होला। अहिलेको व्यवस्थाले थामी खान नसके पछाडि त स्वतः होला नि। कसरी स्वतः आउँछ? त्यो अराजकतामा जान्छ। स्वतः कसरी आउँछ? को आउँछ त्यहाँ? त्यो स्वतः आउनुभन्दा अगाडि नै यो अराजकता र अस्तव्यस्ततातिर जान्छ। जातीय द्वन्द्वको कुरा गर्दैछन् मानिसहरू। त्यसकारण जताबाट पनि नेपालबाट अराजकताको माहौल सिर्जना गर्ने र यो देश सिध्याइदिने यो विषयवस्तु, नत्र भने दुई तिहाईको चाहिँ शक्ति प्राप्त गरेको जनादेशलाई पनि दुरुपयोग गर्ने भनेको त राजनीतिक अपराध होइन त्यो? त्यति पनि बुझ्दैन मान्छे। तर यो बुझ्नेपट्टि कोही छैन, मिडिया पनि छैन, बौद्धिकहरू पनि छैन, नागरिक समाज पनि छैन। अन्धा हुन् त उनीहरू, केही देख्दैनन् उनीहरू। किन उनीहरू प्रोपर पक्षधर्ताले सिद्ध्यायो? पक्षधर्ता पनि एउटा विषय हो। मैले देख्दाखेरि चाहिँ काहीँ न काहीँ उनीहरू यो क्राइमको अङ्ग छन्। उनीहरू कुन हदमा छन्, कसरी छन्, त्यो त समयले मात्रै खुलाउँछ, परिस्थितिले। अन्त्यमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको बिचमा जुन ढङ्गको अहिले सिंहौरी खेल्ने प्रवृत्ति देखिराखेको छ, यो राजनीतिमा, यो भूगोलमा, त्यो विगतको राजनीतिक पृष्ठभूमिका बिचमा केपी शर्मा ओलीका अघिल्तिर पुष्पकमल दाहालको राजनीतिक भविष्य थामी खान सक्ने परिस्थितिमा छ? यिनीहरू त विनष्ट हुन्छन्, किनभने चुनावमा गयो भने यिनीहरू दुइटै पराजित हुन्छन्। चुनावमा गएनन् भने देश सिक्किमको बाटोमा जान्छ। यो जे भयो भने यो विनाशको बाटो। ऊ भयो भने कम्युनिस्ट पार्टी विनाशको बाटो, यो भयो भने मुलुक सकिने बाटो। अब हामी के चाहन्छौँ, हाम्रो भूमिका कस्तो खालको हामीलाई मनपर्छ, मैले त एउटा वार्न गराइने हो। यथास्थितिमा कुनै अर्थ राख्दैन के भनौँ न, वैशाखमा चुनाव हुने भनेका छन्, वैशाखमा चुनाव भएन भने के हुन्छ त? ल अदालतले रेस्टोर गरिदियो, त्यसपछि के हुन्छ त? सबै भाँड हो नि यो, यस्तो पनि गर्ने हो। अब म भनिदिन्छु पद नपाएको भनिदिन्छ, खान्छन् खुँदो यिनीहरूले। हुन्छ, समय र सम्वादलाई धन्यवाद। ल हस्, धन्यवाद। प्राध्यापक डाक्टर सुरेन्द्र केसी, समग्रतामा राजनीतिक घटनाक्रमको विश्लेषण गऱ्यौँ हामीले। हामीसँग 2 तिहाईको गर्भिलो जनमत सहितको सरकार थियो, हामीले संविधान सभाबाट जारी गरेको सम्झौताकै दस्तावेज सहित संविधान थियो, हामीसँग तमाम राजनीतिक सङ्क्रमणकाल अन्त्य गरेर एउटा नयाँ अध्यायमा प्रवेश गर्ने अवसर पनि थियो। तर कुनै पनि सम्भावना, कुनै पनि अवसरलाई राजनीतिक नेतृत्वले सदुपयोग गर्न नसक्दा आज हामी राजनीतिक भाँड भैलोमा गइराखेका छौँ र मुलुकमा तमाम राजनीतिक शक्तिहरू सङ्घर्षको मैदानमा छन्। तर अवसरका लागि, पदका लागि, भूमिकाका लागि यो सब किन भइराखेको छ? राजनीतिक नेतृत्व समग्रतामा के चाहन्छ यति बेला? अनि सँगसँगै नेपालमा हिन्दू राष्ट्रका कुरा उठेका छन्, सङ्घीयता खारेजीका कुरा उठेका छन्, राज संस्था पुनर्बहाली हुनुपर्छ भन्ने नारा गन्किन थालेको छ। यो अवस्थामा हाम्रो इच्छा शक्तिले मात्र यो परिवर्तन सम्भव छ अथवा वैदेशिक शक्तिको भूमिका निर्णायक बन्न सक्छ? यिनै जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय र संवादको लागि डाक्टर सुरेन्द्र केसीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।